ला अब यति खाएर अब घर जा ल ला सब केक खानु पर्यो ल मलाई केक खाउन दिउ त मलाई पनि हो त काट्न ए त्यहाँ काटिदिन काटिदिन त काटिदिन गाना खुवाउनु पर्यो के भएको यो अमिसा ओए म पनि ओए भाइ खादनस खादनस केक बन ओइ ओइ किन लाग्यो लागि खादनस केक खानु लागि न लेको गर्नु म ए म पनि पानी पानी ए टिपेर खाऊ हो भाइ आकृति खानुको लागि अहिले मम्मीले दिन्छ त राख अहिले फेरि यिनीहरू पनि उयो गर्छ नगर त्यस्तो यस्तो त अनि हामीलाई के